नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको क्षमता विस्तार गरिने, प्रधानमन्त्री प्रचण्डद्वारा मृत्यु पश्चात सम्पूर्ण शरीर दान गर्ने घोषणा। नवनिर्वाचित सभामुख देवराज घिमिरेद्वारा पद बहाली, उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट इन्दिरा राणा मगर र कंग्रेसबाट मुक्ता कुमारी यादवको उम्मेद्वारी। प्रदेश नम्बर 1 मा 4वटा मन्त्रालय खारेज, 9वटा कायम। कर्णाली प्रदेशमा मुख्यमन्त्री राजकुमार शर्मालाई विश्वासको मत प्राप्त। देशभरका फैसला कार्यान्वयन गर्न तहसील सफ्टवेयर प्रयोग शुरू, पेशी अटोमेसन प्रणाली शुरू गर्न लागिएकाले बजेट बढाइदिन सरकारसँग सर्वोच्चको माग। चिनिया नयाँ वर्षका कारण रसुवागढी नाका फेरि बन्द, पटक पटक नाका बन्द भई आयात निर्यात रोकिएपछि व्यापारीहरू पलायन हुँदै। जापानमा मूल्यवृद्धि 41 वर्षपछि उच्च बिन्दुमा, मूल्यवृद्धि भए पनि ब्याज दर नबढाउने केन्द्रीय ब्याङ्कको घोषणा। र प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेटको उपाधिका लागि प्रतिस्पर्धा गर्दै फाइनल खेल भोलि। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको क्षमता विस्तार गर्ने बताउनु भएको छ। केन्द्रले 1000वटा मृगौला प्रत्यारोपण सम्पन्न गरेको उपलक्ष्यमा आज आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्रीले सो केन्द्रको क्षमता विस्तार गर्ने बताउनु भएको हो। सो अवसरमा प्रधानमन्त्रीले आफ्नो मृत्यु पश्चात सम्पूर्ण शरीर दान गर्ने घोषणा समेत गर्नुभयो। केन्द्रमा मृगौला मात्र नभएर कलेजो पनि प्रत्यारोपण हुने गरेको छ। केन्द्र विस्तारका लागि जग्गा नभएको गुनासो सुनेपछि सल्लाहघारीमा रहेको 79 रोपनी जग्गा प्रत्यारोपण केन्द्रलाई दिने यसअघिको निर्णय कार्यान्वयन गराउने प्रधानमन्त्री दाहालले बताउनुभयो। क्षेत्रमा पनि एउटा नयाँ पहल, एउटा नयाँ प्रक्रिया जनताको पक्षमा, पीडितहरूको पक्षमा अगाडि बढाउन प्रतिबद्ध छ। मैले भन्दै आएको छु, म यो पटक चाहिँ केही नयाँ राष्ट्रको निम्ति र जनताको निम्ति गर्नु छ। म त्यही कमिटमेन्टको साथ प्रधानमन्त्रीको पदमा छु। केन्द्रले 2069 चैत 16 गतेदेखि निशुल्क डायलिसिस सेवा पनि आरम्भ गरेको थियो। नेपालमा अहिले वर्षमा करिब 300 मृगौला प्रत्यारोपण हुँदै आएको छ। त्यसमा 200वटा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले गर्दै आएको छ। बाँकी अन्य संस्थाले वर्षमा 100 बिरामीको मृगौला प्रत्यारोपण गर्दै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालले सबै राष्ट्रहरूसँग सन्तुलित, विश्वसनीय र भरपर्दो सम्बन्ध कायम राख्नुपर्ने बताउनु भएको छ। एमालेको परराष्ट्र मामिला विभागले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले दुईवटा छिमेकीसँग स्पष्ट र भरपर्दो सम्बन्ध बनाउनुपर्छ भन्दै बोल्ने एउटा र व्यवहार अर्को गर्नु हुँदैन भन्नुभयो। उहाँले देशको सार्वभौम सत्ता, स्वाधीनतामा कसैलाई प्रयोग हुन नदिने समेत उल्लेख गर्नुभयो। हाम्रो भूमि कसैका विरुद्ध प्रयोग गर्न दिँदैन। मिलिट्रीली हामी कतै संलग्न हुँदैनौँ। हामी कसैका पनि मिलिट्री बेसिस, कुनै प्रकारका सैनिक गतिविधिहरू वा त्यस्ता अड्डाहरू हाम्रो देशमा राख्न दिँदैन। त्यो कसैको पनि राख्यो भने हाम्रा निम्ति त्यो अहित हुन्छ। एमाले अध्यक्ष ओलीले अन्तर्राष्ट्रिय स्तरमा नेपालले सन्तुलित र विश्वसनीय शक्तिको रूपमा स्थापित हुने गरी सम्बन्ध कायम राख्नुपर्ने बताउनुभयो। नेपालले कूटनीतिक सम्बन्ध बलियो रूपमा अघि बढाउनुपर्ने र पारस्परिक लाभ तथा सम्मानका आधारमा सबैसँग मित्रताको नीतिबाट अगाडि बढ्ने नेपालको परराष्ट्र सम्बन्ध नीति सञ्चालन गर्ने आधार भएको पनि उहाँले स्पष्ट पार्नुभयो। र युद्ध गर्ने खालका कुराहरू विश्वमा हुनु हुँदैन भन्ने हामी ठान्छौँ। हाम्रो स्थिर, स्थायी
नीति हो विश्व शान्ति, विश्व भ्रातृत्व, वसुधैव कुटुम्बकम। हामी त्यस पक्षमा छौँ। हाम्रो लक्ष्य अनुसार हामी विश्व शान्तिका निम्ति काम गर्छौँ। एमालेको परराष्ट्र मामिला विभागले नेपालको विदेश नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक अभ्यास, विधि व्यवस्था र कूटनीतिक व्यवहार आदि विषयमा जानकारी प्रदान गर्ने उद्देश्यले 2 दिने अभिमुखीकरणको आयोजना गरेको हो। नवनिर्वाचित सभामुख देवराज घिमिरेले संसदलाई मर्यादित र प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पद बहालीसँगै नेकपा एमाले पार्टीसँग सम्बन्धित सबै जिम्मेवारीबाट अलग हुनुभएका सभामुख घिमिरेले आज राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ ग्रहणपछि पद बहाली गर्नुभयो। नवनिर्वाचित सभामुख देवराज घिमिरेले पद बहालीसँगै नेकपा एमाले पार्टीसँग सम्बन्धित सबै जिम्मेवारीबाट अलग हुनुभएको छ। प्रतिनिधि सभाको सभामुखमा बिहिबार निर्वाचित हुनुभएका सभामुख घिमिरेले आज शपथ ग्रहण अघि स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न पार्टीको सम्पूर्ण जिम्मेवारीबाट अलग भएको बताउनु भएको हो। सभामुख पदको भूमिकालाई स्वतन्त्र र निष्पक्ष रूपमा निर्वाह गर्न एमालेको पार्टी सदस्यता र पार्टी सम्बद्ध सम्पूर्ण राजनैतिक सांगठनिक जिम्मेवारीबाट अलग भएको जानकारी गराउनु भएको छ। नवनिर्वाचित सभामुख देवराज घिमिरेले आजै पद तथा गोपनीयताको शपथ लिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति भवनमा आयोजित समारोहमा सभामुख घिमिरेलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सभामुख पदको कामकाज प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी ईमानदारीका साथ गर्नेछु। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कामू प्रधान न्यायाधीश हरिकृष्ण कार्की, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायतको उपस्थिति थियो। राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथपछि सभामुख घिमिरेले शहीदको सम्झनामा बनाइएको स्मारकमा माल्यार्पण गर्नुभयो। नवनिर्वाचित सभामुख घिमिरेले आजै पद बहाली गर्दै संसदलाई मर्यादित र प्रभावकारी बनाउन भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले नेपाली जनताको प्रतिनिधि संस्था प्रतिनिधि सभालाई अझ व्यवस्थित र प्रभावकारी बनाउन सबै पक्षको सहयोगको अपेक्षा गरेको समेत बताउनुभयो। संस्थाको प्रयोग हामीले अब नयाँ संविधान बनाएपछि एक अवधि गर्यौं। त्यसलाई नेपालीपनको हिसाबबाट अझ बढी व्यवस्थित, अझ बढी क्रियाशील, अझ बढी मर्यादित बनाउनको लागि सबैको प्रयत्न हुनेछ। त्यसको नेतृत्व गर्ने मैले जिम्मेदारी पाएको छु र यसलाई प्रभावकारी ढंगबाट संघीय संसदलाई अगाडि बढाउने कुराहरू गर्नुपर्छ। यही कुरामा मिडियाकर्मीहरू लगायत सबै साथीहरूको सहयोगको अपेक्षा सहित मैले अब यसलाई अगाडि लाने सोच बनाएको कुरा राख्छु। पद बहाली गर्दै सभामुख घिमिरेले नवनिर्वाचित सांसदहरूका लागि संसदीय प्रक्रिया र कार्यक्रम सञ्चालन गर्न स्वीकृति दिने निर्णयमा हस्ताक्षर गर्नुभयो। प्रतिनिधि सभाको बिहिबार भएको निर्वाचनमा घिमिरेले उपस्थित 268 सांसद मध्ये 167 मत प्राप्त गरी संसदको 9औं सभामुखमा निर्वाचित हुनुभएको हो। क्यामेरामा विनिता रिजाल प्रसाद, सलोज दाहाल, काठमाडौँ। भोलि हुने उपसभामुख पदको निर्वाचनका लागि 2 जनाको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद इन्दिरा राणा मगर र विपक्षी दलहरूको तर्फबाट नेपाली कांग्रेसका सांसद मुक्ता कुमारी यादवले प्रतिनिधि सभाको उपसभामुख पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ।
राणा मगरको प्रस्तावकमा उहाँकै दलका सांसद शोभिता गौतम रहनु भएको छ भने समर्थकमा नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठ, नेकपा माओवादी केन्द्रका नारायणी शर्मा तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र प्रसाद लिङदेन हुनुहुन्छ। यादवको प्रस्तावकमा कांग्रेसका बद्री पाण्डे रहनु भएको छ भने समर्थकमा लोकतान्त्रिक समाजवादी पार्टीका सर्वेन्द्रनाथ शुक्ला र नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरी रहनु भएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 8 बमोजिम प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचन भोलि दिउँसो 1 बजे गर्ने गरी संघीय संसद सचिवालयले बिहिबार निर्वाचन कार्यक्रम सम्बन्धी सूचना प्रकाशित गरेको थियो। यसै बीचमा नेपाली कांग्रेसले उपसभामुखका लागि आफ्नो उम्मेद्वार मुक्ता कुमारी यादवलाई मतदान गर्न पार्टीका सांसदलाई व्हिप जारी गरेको छ। भोलि दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकमा नेपालको संविधानको धारा 91 एवं प्रतिनिधि सभा नियमावली 2075 बमोजिम उपसभामुखको निर्वाचन सम्बन्धी प्रस्ताव प्रस्तुत हुने कार्यसूची रहेको छ। कांग्रेस प्रमुख सचेतक रमेश लेखकले उक्त बैठकमा कांग्रेसका सांसदलाई अनिवार्य उपस्थित हुन, तटस्थ नरहन र यादवलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा मतदान गर्न आज व्हिप जारी गर्नुभएको हो। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई भने केही बेर विज्ञापनको पालो। बाँकी समाचारमा फेरि स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालका सच्चा कम्युनिष्टको एउटै केन्द्र बनाउन आवश्यक रहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज नेकपा बहुमतका नेता धर्मेन्द्र वास्तोला नेतृत्वको टोलीसँगको छलफलमा प्रधानमन्त्रीले कम्युनिष्ट केन्द्रका लागि छलफल शुरू भएको बताउँदै सबैको रचनात्मक भूमिका रहने अपेक्षा रहेको उल्लेख गर्नुभयो। उहाँले संविधानमा समाजवाद उन्मुख नेपालको व्यवस्था सामान्य अर्थमा लेखिएको होइन भन्दै नेपाली विशेषताको समाजवादी बाटोका बारेमा अहिले पनि बहस चलिरहेको छ भन्नुभयो। अहिले हामीले साझा न्यूनतम कार्यक्रम बनाउँदै गर्दा पनि विगतमा सरकारसँग भएका सहमति सम्झौता अनुसार बन्दीहरूलाई रिहा गर्ने विषयलाई पनि प्राथमिकता साथ राखिएको छ र अहिले सदनमा त्यो विधेयकको रूपमा त्यो अध्यादेशलाई हामी प्रस्तुत गर्दैछौँ। त्यसपछि साथीहरू छुट्नुहुन्छ। अब यो सन्दर्भमा अरू पनि थुप्रै छन्, तपाईँहरूलाई थाहा छँदैछ। थारू कल्याणकारीसँग सम्बन्धित पनि, रेशम चौधरीसँग सम्बन्धित पनि, मधेसका फेरि केही मधेस आन्दोलनको दौरानका पनि छन्। अब हाम्रै आन्दोलनको दौरानका नै अझै छन्। अब मुद्दाकै कुरा गर्ने भन्दा हामी सबैमाथि मुद्दा छन्। म प्रधानमन्त्री त छु, तर 37वटा मुद्दा मेरो टाउकोमा पनि छ अहिले पनि। त्यो अब यो टिआरसीबाट टुङ्गिएपछि चाहिँ त्यो टुङ्गिनलाई, तर अहिले नै चाहिँ हामी त्यसबाट उन्मुक्त भइसक्यौँ भन्ने स्थिति छैन। प्रधानमन्त्रीसँगको भेटमा नेकपा बहुमतका नेताहरूले राष्ट्रियता, जनतन्त्र र जनजीविकासँग सम्बन्धित विभिन्न माग प्रस्तुत गर्नुभयो। बहुमतका नेताहरूले दिएको ज्ञापन पत्र लिँदै प्रधानमन्त्रीले सरकारको न्यूनतम साझा कार्यक्रममा नै ज्ञापन पत्रमा प्रस्तुत अधिकांश विषय समेटिएको बताउनुभयो। प्रधानमन्त्रीले जनयुद्ध, थारू मधेस लगायत विभिन्न आन्दोलन र संघर्षका क्रममा जेलमा रहेका बन्दीहरू रिहाइका विषयमा सरकार गम्भीर रहेको पनि बताउनुभयो। नेकपा बहुमतका नेता धर्मेन्द्र वास्तोला नेतृत्वको टोलीले प्रधानमन्त्रीलाई दिएको ज्ञापन पत्रमा बन्दी अवस्थामा रहेका नेता कार्यकर्ताको रिहाई र जनजीविकाका विषय उल्लेख छ। त्यसैगरी ज्ञापन पत्रमा नवलपरासीको गैंडाकोटमा रहेको भ्रिकुटी कागज कारखाना सञ्चालनको जिम्मा दिन सरकारसँग प्रस्ताव गरिएको छ। कारखाना नाफा नहुन्जेल चलाउने र सक्षम भएपछि पूर्ण रूपमा सरकारलाई हस्तान्तरण गर्ने पनि नेकपा बहुमतको प्रस्ताव छ। प्रदेश नम्बर 1 सरकारले 13वटा मन्त्रालयलाई घटाएर 9वटा मन्त्रालय कायम गर्ने निर्णय गरेको छ। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले हाल कायम रहेका मन्त्रालयको संख्या 13बाट घटाएर 9वटा बनाउने निर्णय गरेको हो। बैठकले पूर्व सचिव चन्द्र घिमिरे नेतृत्वमा प्रशासन सुधार कार्यदल गठन गरेको प्रदेश सरकारका प्रवक्ता भक्ति सिटौलाले जानकारी दिनुभयो। बैठकले प्रदेश सरकारको प्रवक्तामा मन्त्री सिटौलालाई तोक्ने निर्णय पनि गरेको छ।
हामी सङ्कुचन गरेपछि 9वटा मात्रै को हामीले अस्तिको पहिलो क्याबिनेटमा निर्णय गरेका छौँ। त्यसमा चाहिँ कुन कुन रहने भन्ने कार्यविभाजन कुन कुन रहन्छ भन्दा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामला तथा योजना मन्त्रालय, आन्तरिक तथा कानून मन्त्रालय, सडक पूर्वाधार तथा शहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालय, उद्योग कृषि तथा सहकारी मन्त्रालय, सामाजिक विकास मन्त्रालय, पर्यटन वन तथा वातावरण मन्त्रालयबाट 9वटा मन्त्रालयको चाहिँ गर्ने त्यसमा कार्यविभाजन गर्ने चाहिँ त्यसको नियमावली संशोधन गर्ने, दोस्रो चाहिँ त्यो गर्ने गरी नियमावली संशोधन गर्ने निर्णय भयो। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत प्राप्त गर्नुभएको छ। आज बसेको प्रदेशसभा बैठकमा नेकपा माओवादी केन्द्रका नेता समेत रहनुभएका मुख्यमन्त्री शर्मालाई 25 जना सांसदको समर्थन रह्यो भने विपक्षमा 14 मत परेको छ। 40 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि 21 जना सांसदको समर्थन आवश्यक पर्छ। मुख्यमन्त्री शर्मालाई माओवादी केन्द्र, नेकपा एमाले, एकीकृत समाजवादी, राप्रपा र स्वतन्त्र सांसदले मत दिनुभएको छ। प्रदेशसभामा माओवादी केन्द्रका 13, नेकपा एमालेका 9, एकीकृत समाजवादी, राप्रपा र स्वतन्त्रबाट 1-1 जना सांसद हुनुहुन्छ। प्रदेशसभाको ठूलो दल नेपाली कांग्रेसले विपक्षमा मतदान गरेको छ। मुख्यमन्त्री शर्माले विश्वासको मत पाएसँगै मन्त्री परिषद विस्तार गरी कर्णालीमा रोजगारी सृजनाका लागि अग्रसरता लिने बताउनु भएको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पेशी अटोमेशन प्रणाली लागू गर्ने तयारी गरिएकोले बजेटको व्यवस्था गरिदिन नेपाल सरकारलाई आग्रह गर्नुभएको छ। फैसला कार्यान्वयन गर्ने तहसील सफ्टवेयर उद्घाटन कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीश कार्कीले बजेट र जनशक्ति भएमा छिटो न्याय सम्पादन हुने बताउनु भएको हो। सीमित स्रोत साधनका बीचमा पनि नेपालको न्यायपालिकामा आफ्नै जिल्लाबाटै सर्वोच्च र उच्च अदालतको पेशी तारिख लिन सकिने, मुद्दाको अवस्था बुझ्न सकिने र अनलाइन सुनवाई हुने पद्धति शुरू भइसकेको चर्चा गर्नुहुँदै उहाँले सरकारले बजेट बढाउनु पर्ने र न्यायाधीश लगायत सबैले सफ्टवेयर प्रयोग गर्नुपर्ने बताउनुभयो। सम्पादनको कार्य छिटो छरितो, अनुमान योग्य र सहज पहुँचयुक्त बन्नेछ। यसले सेवाग्राहीहरूले प्राप्त गर्ने सुविधा र उनीहरूको सन्तुष्टिमा समेत अभिवृद्धि गर्दछ भन्ने विश्वास राख्दछु। हामीले कतिपय नयाँ पद्धतिहरूको ग्रहण गर्यौं, तर तिनको प्रभावकारी कार्यान्वयनको अभावमा वाञ्छित उपलब्धि हासिल हुन सकेन। न्यायपालिकामा हालसम्म निर्माण भएका र भविष्यमा निर्माण हुने सूचना प्रविधि सम्बन्धी विभिन्न प्रणाली तथा सफ्टवेयरको कुशल र प्रभावकारी प्रयोगबाट मात्र ती प्रणालीहरूले राखेका अपेक्षित नतिजाहरू प्राप्त हुन सक्दछन्। कायम मुकायम प्रधान न्यायाधीश कार्कीकै संयोजकत्वमा गठित समितिले अदालतलाई बिचौलियाविहीन बनाउन पेशी अटोमेशन प्रणाली लागू गर्न सिफारिस गरेको थियो। कार्यक्रममा सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिन्हाले देशका जुनसुकै अदालतबाट भएका फैसला कार्यान्वयन गर्न प्रहरी लगायत सबैलाई तहसील सफ्टवेयरले सघाउ पुग्ने बताउनुहुँदै न्यायपालिकाको डिजिटाइजेसन पनि नेपाल डिजिटल फ्रेमवर्कमा समेटेर बजेट व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। प्रयासहरू समेत भइरहेको जानकारी गराउन चाहन्छु। कोभिडको प्रकोपको बीचमा सीमित मात्रामा भए पनि सर्वोच्च अदालत र अन्य केही अदालतहरूमा प्रयोगको रूपमा अनलाइन बहस पैरवी सुरु गरिएको र हाल केही दुर्गम जिल्लामा नियमित रूपमा अनलाइन बहसको व्यवस्थापन पनि हुँदै आएको छ। नेपालका अदालतहरूबाट भएका फैसला बमोजिम 17 अर्ब रुपैयाँ जरिवाना असुल गर्नुपर्ने र 1,06,000 वर्ष कैद गराउनु पर्ने दण्ड कार्यान्वयन गर्न तहसील सफ्टवेयरको विवरणले मद्दत पुग्ने सर्वोच्च अदालतले जनाएको छ। अपराधीले सजाय पाए नपाएको विषयमा पीडितले समेत सफ्टवेयरबाट जानकारी पाउन सक्ने कार्यक्रममा जानकारी दिइयो। दलित हक अधिकारका लागि बनेका कानून कार्यान्वयन हुनुपर्नेमा सांसदहरूले जोड दिनुभएको छ। राष्ट्रिय सभा दिगो विकास तथा सुशासन समितिको आजको बैठकमा दलित हक अधिकार कार्यान्वयनको अवस्थाबारे भएको छलफलमा उहाँहरूले बनेका कानून कार्यान्वयन नभएकोले त्यसतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभएको हो। सांसद वामदेव गौतमले आरक्षणको व्यवस्थाले दलितलाई दीर्घकालसम्म विभेद गर्ने भएकोले हटाइनुपर्ने बताउनुभयो। सांसद जितेन्द्र नारायण देवले दलितको हक अधिकार कार्यान्वयनका लागि बनेका कानून कार्यान्वयन भए नभएको अध्ययन गर्न सांसदहरूको संयुक्त समिति गठन गरिनुपर्ने बताउनुभयो। बैठकमा विधायन व्यवस्थापन समितिका सभापति डाक्टर बेदुराम भूषाल, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति माया प्रसाद शर्मा, सांसद नन्दा
चपाई लगायतले दलित अधिकार कार्यान्वयनका लागि संसदीय समितिले नियमित अनुगमन गर्नुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले जातीय कसुर तथा छुवाछुत ऐन 2068 कार्यान्वयन नभएको गुनासो गर्नुभयो। चीनले नयाँ वर्षका लागि भनेर आगामी फेब्रुअरी 3 सम्म रसुवागढी नाका बन्द गरेको छ। कोभिड महामारीपछि प्राय ठप्प रहेको रसुवागढी नाका गत पुस दोस्रो साताबाट खुलेको थियो। नाका खुलेपछि उल्लेख्य व्यापार नभए पनि नेपालबाट चीनतर्फ निकासी शुरू भएको थियो। नाका खुलेको केही समयमै बन्द भएपछि नेपाली व्यापारीहरू पलायन हुने जोखिम बढेको छ। नाका खुलेको करिब 1 महिनाको अवधिमा नेपालबाट 6 करोड़ रुपैयाँ बराबरका 39 कन्टेनर सामान चीन निर्यात भएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारायण प्रसाद भण्डारीले जानकारी दिनुभयो। चीनबाट भने दैनिक 14 कन्टेनर सामान नेपाल आउने गरेकोमा आजबाट त्यो पनि बन्द भएको छ। समाचारहरूको क्रम निरन्तर छन्। फेरि पालो भएको छ केही बेर विज्ञापनको। बाँकी समाचारमा फेरि स्वागत छ। प्रसिद्ध गायक एवं संगीतकार स्वर्गीय नाति काजी श्रेष्ठको 98औं जन्म जयन्तीका अवसरमा गीत संगीत क्षेत्रका 30 जना सर्जकलाई पुरस्कृत गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा नाति काजी स्मृति समाजले आयोजना गरेको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले सर्जकहरूलाई पुरस्कार वितरण गर्नुभयो। समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले सर्जकलाई सम्मानित गर्ने कार्यक्रमहरूले नवप्रतिभालाई गीत संगीतको क्षेत्रमा प्रेरित गर्न महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। त्यो गीतमा संगीत भन्ने यो छाना त केही होइन, निर्जीव चिज हो। नेपाली गीत संगीतको क्षेत्रमा जीवनभर समर्पित रहने स्रष्टालाई राज्यको तहबाट उचित महत्व दिँदै जानु नेपाली राष्ट्रिय हितको विषय समेत हो। नाति काजीका नाममा स्थापित राष्ट्रिय विशेष संगीत सम्मान, राष्ट्रिय संगीत पुरस्कार, राष्ट्रिय शास्त्रीय संगीत पुरस्कार, राष्ट्रिय संगीत संयोजक तथा वाद्य पुरस्कार र राष्ट्रिय लोक संगीत पुरस्कार प्रदान गरिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापनमा जोड़ दिने बताउनु भएको छ। मन्त्री किरातीले नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको ब्रिफिङमा विमानस्थल नेपालको ऐना भएकाले त्यसको सुधार आवश्यक भएको बताउनुभयो। त्यस्तै मन्त्री किरातीले प्राधिकरणले वार्षिक रूपमा योजना बनाएर काम गर्नुपर्ने र त्यसको विस्तृत जानकारी मन्त्रालयलाई बुझाउन समेत निर्देशन दिनुभयो। नेपाल हवाई सुरक्षाका दृष्टिकोणबाट कालो सूचीमा पर्नुको विस्तृत जानकारी मन्त्रालयलाई बुझाउन पनि मन्त्री किरातीले प्राधिकरणलाई निर्देशन दिनुभयो। नेपालको उड्डयन सुरक्षाबारे अनसाइड मूल्याङ्कन गर्न नेपाल आउन लागेको युरोपेली युनियनको टोली पूर्व योजना अनुसार तत्काल नेपाल नआउने भएको छ। गत आइतबार पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनापछि प्राधिकरणको जनशक्ति दुर्घटना जाँच आयोगको काममा खटिनुपर्ने भएकाले आपसी सहमतिमा तत्कालका लागि ईयूको नेपाल भ्रमण रोक्ने निर्णय भएको विज्ञप्ति मार्फत जानकारी गराइएको छ। दुर्घटनाका कारण प्राधिकरणको जनशक्ति खटिनुपर्ने भएकाले ईयूको भिजिट तत्कालका लागि रोकिएको केही समयपछि हुने र भ्रमण केही समयपछि हुने नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र नेपालका लागि युरोपेली युनियनका राजदूत नोना डेप्रेजद्वारा जारी संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। धनकुटामा प्रादेशिक औद्योगिक व्यापार मेला तथा कृषि प्रदर्शनी एभोकाडो एवं 5औं धनकुटा महोत्सव शुरू भएको छ। यही माघ 16 गतेसम्म चल्ने महोत्सवको उद्घाटन गर्नुहुँदै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र राईले धनकुटालाई 5 वर्षभित्रै महत्वपूर्ण गन्तव्य स्थलका रूपमा विकास गरिने बताउनुभयो। उहाँले धनकुटाको विकासलाई आफूले मुख्य प्राथमिकतामा राखेको पनि जानकारी दिनुभयो। यो सहरमा सबैजना आउने हामी वातावरण बनाउँछौँ, चाहे पर्यटनको क्षेत्रमा होस्, चाहे यो ठाउँमा व्यापारको दृष्टिकोण होस्। कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा, स्वरोजगार समुन्नत 1 नम्बर
प्रदेशको आर्थिक विकासको आधार भन्ने नाराका साथ धनकुटामा 2065 सालदेखि महोत्सव आयोजना हुँदै आएको छ। यस पटकको महोत्सवमा 182 वटा स्टल राखिएको आयोजक संस्था उद्योग वाणिज्य संघ धनकुटाका अध्यक्ष विजय सन्तोषी राईले जानकारी दिनुभयो। चितवन राष्ट्रिय निकुञ्जको अमलटारी सेक्टर अन्तर्गत भुताह पोस्ट नजिक नारायणी नदी किनारमा 2 वटा गैंडा मृत अवस्थामा फेला परेका छन्। अन्दाजी 4 वर्षको भाले गैंडा र 14 वर्षको पोथी गैंडा मृत फेला परेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। 2 मध्ये पोथी गैंडाको खाग काटेर लगेको अवस्थामा भेटिएकोले शिकारीले चोरी शिकार गरेर मारेको हुन सक्ने अनुमान गरिएको छ। यो सँगै चितवन राष्ट्रिय निकुञ्ज र निकुञ्जको मध्यवर्ती क्षेत्रमा चालु आर्थिक वर्षमा मृत्यु हुने गैंडाको संख्या 10 पुगेको छ। तपाईँ यति बेला नेपाल टेलिभिजन समाचारका साथमा हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको क्षमता विस्तार गरिने प्रधानमन्त्री प्रचण्डद्वारा मृत्यु पश्चात सम्पूर्ण शरीर दान गर्ने घोषणा। नवनिर्वाचित सभामुख देवराज घिमिरेद्वारा पदबहाली। सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट इन्दिरा राणा मगर र कांग्रेसबाट मुक्ता कुमारी यादवको उम्मेदवारी। प्रदेश नम्बर 1 मा 4 वटा मन्त्रालय खारेज, 9 वटा कायम। कर्णाली प्रदेशमा मुख्यमन्त्री राजकुमार शर्मालाई विश्वासको मत प्राप्त। देशभरका फैसला कार्यान्वयन गर्न तहसील सफ्टवेयर प्रयोग सुरु। पेशी अटोमेसन प्रणाली सुरु गर्न लागिएकोले बजेट बढाइदिन सरकारसँग सर्वोच्चको माग। चिनिया नयाँ वर्षका कारण रसुवागढी नाका फेरि बन्द। पटक पटक नाका बन्द भई आयात निर्यात रोकिएपछि व्यापारीहरू पलायन हुँदै। जापानमा मूल्य वृद्धि 41 वर्षपछि उच्च बिन्दुमा। मूल्य वृद्धि भए पनि ब्याज दर नबढाउने केन्द्रीय बैंकको घोषणा। र प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेटको उपाधिका लागि प्रतिस्पर्धा गर्दै फाइनल खेल भोलि। अब बाँकी समाचार। नेपाली कम्युनिष्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठका सहपाठी कम्युनिष्ट योद्धा हर्ष स्याङ्बोलाई मरणोपरान्त सम्मान गरिएको छ। रातोघर फाउन्डेशनले आयोजना गरेको कार्यक्रममा स्याङ्बोलाई मरणोपरान्त सम्मान गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अग्रजको योगदानलाई कसैले भुल्न नहुने बताउनुभयो। स्याङ्बो निरङ्कुश राजतन्त्र र तानाशाही शासन विरूद्ध उत्रेका वीर योद्धा भएको भन्दै उहाँले स्याङ्बोको स्मरण गर्नुभयो। कार्यक्रममा नागरिक आन्दोलनका अगुवा डाक्टर मथुरा प्रसाद श्रेष्ठलाई पनि सम्मान गरिएको थियो। जेलमा थियौं अनि कसैले राजबन्दीहरूलाई छोड्नुपर्छ भन्छ कि भन्दैन, भनिदिन्छ कि भनिदिँदैन। हाम्रो आशा त राजामाथि त थिएन, हाम्रो आशा सरकारमाथि थिएन, हाम्रो आशा व्यवस्था प्रणालीमाथि थिएन, हाम्रो आशा सचेत नागरिकहरूमाथि थियो जसले हामीलाई छुटाउँछन् भन्ने हामी ठान्थ्यौँ। र त्यसबेला वास्तवमा हामीलाई छुटाउन लाग्ने अगुवा मान्छेहरूमध्ये डाक्टर मथुरा श्रेष्ठ छुट्नुपर्छ राजबन्दी भन्ने भित्र पर्नुहुन्थ्यो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन आज अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। स्वास्थ्यमा अपेक्षित सुधार भएपछि चिकित्सकको निगरानीमा रहने गरी उहाँलाई अस्पतालले डिस्चार्ज गरेको हो। वंशाणुगत जन्डिसका कारण नेता पुनलाई गत शनिबार ललितपुर स्थित सुमेरु अस्पतालमा भर्ना गरिएको थियो। मागी मनाउनका लागि रोल्पा पुग्नुभएका नेता पुनको स्वास्थ्यमा समस्या देखिएपछि गत शनिबार हेलिकप्टर मार्फत उहाँलाई काठमाडौँ ल्याइएको थियो। चिकित्सकले पर्याप्त आराम गर्न र धपेडी नगर्न समेत नेता पुनलाई सुझाव दिएका छन्। आर्थिक मन्दीको सामना गर्दै आएका रूपन्देहीका उद्योगीहरूले पछिल्लो समय लोड सेडिङको सामना समेत गर्दै आएका छन्। नेपाल विद्युत प्राधिकरणले बिहान र साँझ विद्युत भार बढेको भन्दै विद्युत खपत कम गर्न रोकेपछि उद्योगलाई ऊर्जा अभाव भएको हो।
कैलालीको कैलाली गाउँपालिका 7 स्थित विपतपुरका अग्निपीड़ित मुक्त कमैयाहरूका लागि निर्माण गर्ने भनिएको घर निर्माणमा ढिलाइ भएपछि उनीहरू पालमुनि चिसो रात बिताउन बाध्य भएका छन्। गत वैशाखमा आगलागी हुँदा सो बस्तीको 27 घर पूर्ण रूपमा जलेर नष्ट भएको थियो। त्यसपछि अग्निपीड़ितहरू विभिन्न संस्थाले दिएको पालमा बसिरहेका छन्। पालमुनि चिसो रात बिताउँदा बालबालिका सहित ठूला मान्छे पनि बेला बेला बिरामी परिरहेको स्थानीय सीता चौधरीले बताउनुभयो। अग्निपीड़ित मुक्त कमैयाको घर एकीकृत मुख्यमन्त्री बस्ती विकास कार्यक्रम अन्तर्गत प्रदेश सरकारले बनाउँदैछ। 27वटा घर निर्माणका लागि शिलान्यास गरिए पनि निर्माण कार्य भने हालसम्म अगाडि बढ़ाइएको छैन। 4 महिनाको अवधिमा घर निर्माण हुने सम्झौता गरिए पनि निर्माणको काम शुरू नभएको बस्तीका भलवंशा हिंगुराम चौधरीले बताउनुभयो। 1,82,12,000 मा 27वटा पक्की घर बन्ने जनाइएको छ। रुकुम पश्चिमको कृषि विकास कार्यालयको भवन निर्माणमा ढिलाइ हुँदा सेवा प्रवाहमा समस्या भएको छ। मुसिकोट नगरपालिका 3 पिपल नेटामा निर्माणाधीन भवन ढिलाइका कारण सेवा प्रवाहमा समस्या भएको हो। कृषि विकास कार्यालयका निमित्त प्रमुख मीन बहादुर केसीका अनुसार कार्यालयको आफ्नै भवन नहुँदा विगत केही वर्षदेखि सेवा प्रवाहमा समस्या हुँदै आएको छ। निर्माणाधीन भवनको काम हाल रोकिए पनि 4 करोड़ भन्दा बढ़ी बजेट आइसकेको र त्यसको टेन्डर प्रक्रियापछि लगत्तै काम शुरू हुने निमित्त प्रमुखले जानकारी दिनुभयो। भवन अभावका कारण हाल कृषि र शिक्षा विकास तथा समन्वय इकाई कार्यालयले एउटै भवनबाट सेवा दिँदै आएका छन्। सेना दिवस 2079 को सन्दर्भमा नेपाली सेनाले फोटो तथा युनिट विशेष प्रदर्शनी आयोजना गरेको छ। जंगी अड्डामा आयोजित समारोहको प्रधान सेनापति महारथी प्रभुराम शर्माले आज उद्घाटन गर्नुभयो। माघ 6 देखि 9 गतेसम्म सञ्चालन हुने प्रदर्शनीमा नेपाली सेनाको गौरवमय इतिहास तथा वर्तमानमा नेपाली सेनाले गरेका उल्लेखनीय कार्यहरू, ऐतिहासिक हात हतियार तथा उपकरणहरू राखिएका छन्। त्यसैगरी सैनिक पोशाक, सैनिक ब्याण्ड, घोडचढ़ी, जंगल तथा पहाड़ी युद्धकला, विशेष फौज, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष लगायतका विविध सामग्री तथा फोटोहरू पनि प्रदर्शनीमा समावेश गरिएका छन्। आम नागरिकलाई नेपाली सेनाको विविध गतिविधिहरू नजिकबाट निहाल्ने अवसर प्रदान गर्ने उद्देश्यले प्रदर्शनी आयोजना गरिएको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाले हरेक वर्ष महाशिवरात्रिका दिन आफ्नो स्थापना दिवस मनाउँदै आएको छ। यस वर्ष महाशिवरात्रि आगामी फागुन 6 गते परेको छ। तामाङ भाषा र संस्कृतिको पहिचान र प्रवर्धनमा क्रियाशील अन्तर्राष्ट्रिय तामाङ परिषदले मञ्जुश्रीमा आधारित भित्ते पात्रो सार्वजनिक गरेको छ। साथै परिषदको आधिकारिक वेबसाइटको पनि शुभारम्भ गरिएको छ। परिषदले राजधानीमा आयोजना गरेको एक कार्यक्रममा परिषदका संस्थापक अध्यक्ष परशुराम तामाङले भित्ते पात्रो र वेबसाइट शुभारम्भ गर्नुभएको हो। तामाङ भाषा र संस्कृतिमा रहेको विविधतालाई एकरूपता ल्याउनमा अन्तर्राष्ट्रिय तामाङ परिषदले काम गरिरहेको छ। कार्यक्रममा तामाङ संस्कार संस्कृति निर्देशिका पनि सार्वजनिक गरिएको छ। बागमती नदी किनाराको अनधिकृत संरचना हटाउन काठमाडौँ महानगरपालिकाले गरेको पहलको उपत्यकावासी व्यवस्थापन तथा सहयोग संघर्ष समितिले समर्थन गरेको छ। अनधिकृत संरचना हटाउने काममा आफूहरूको साथ समर्थन रहेको भन्दै समितिले हस्ताक्षर अभियान सञ्चालन गरेको हो। सुकुम्बासीको नाममा भइरहेको अनधिकृत अतिक्रमण अन्त्य हुनुपर्ने र सुकुम्बासीको तथ्याङ्क संकलन गरी सही सुकुम्बासीको व्यवस्थापनमा काम गर्नका लागि दबाव दिन कपडामा हस्ताक्षर संकलन गरेर प्रदर्शन गरिएको समितिका सहसंयोजक पृथ्वीबिन्दु महर्जनले जानकारी दिनुभयो। अब मुलुक बाहिरको प्रसंग। जापानको मुद्रास्फीति दर 41 वर्षपछि उच्च बिन्दुमा पुगेको छ। बढ्दो बजार मूल्यले जापानीहरूको जीवनयापनको लागत पनि बढाएको छ। उपभोक्ता मूल्य अघिल्लो वर्षको तुलनामा यो वर्ष 4% बढेको केन्द्रीय बैंकले जनाएको छ। जीवनयापनको बढ्दो लागत कम गर्न ब्याज दर बढाउन केन्द्रीय बैंकलाई दबाव परेको छ। खाद्यान्नदेखि इन्धनसम्मका सबै उपभोग्य वस्तुको बढ्दो लागतको बावजुद ब्याज दर नबढाउने घोषणा गरेर बैंक अफ जापानले लगानीकर्ताहरूलाई चकित पारेको छ। केही समयदेखि उपभोक्ता मूल्यभन्दा उत्पादन मूल्य तीव्र गतिमा बढ्दै गएको छ। आधिकारिक तथ्याङ्क अनुसार मुद्रास्फीति सन् 1981 यताकै उच्च बिन्दुमा पुगेको छ। बजार मूल्य लगातार 9औं महिनामा बढेको छ, जुन केन्द्रीय बैंकको 2% को लक्ष्यभन्दा माथि छ। मूल्य वृद्धिपछि पनि विश्वको तेस्रो ठूलो अर्थतन्त्र जापान संसारको सबैभन्दा कम मुद्रास्फीति दर भएका देशका सूचीबाट भने बाहिरिएको छैन।
निवृत्ति भरणको प्रस्तावित नयाँ नियम र अनिवार्य अवकाशमा जाने उमेरलाई बढाएको विरोधमा फ्रान्समा देशव्यापी विरोध प्रदर्शन भएको छ। 10 लाख भन्दा बढी नागरिक सहभागी जुलुसमा झडप समेत भएको छ। राजधानी पेरिस सहित देशैभर भएको हडतालले सार्वजनिक यातायात, विद्यालय र सार्वजनिक सेवा प्रवाह गर्ने अधिकांश कार्यालयको काम अवरुद्ध बनेको छ। प्रदर्शनकारीले रेल सेवा ठप्प पार्नका साथै विद्युत आपूर्तिमा पनि अवरोध खडा गरेका छन्। कर्मचारी संघ संगठन र युनियनले निवृत्ति भरणमा गरिएको फेरबदलले प्राप्त अधिकार गुम्ने भन्दै प्रस्ताव अमान्य भएको बताउँदै आएका छन्। नयाँ निवृत्ति भरण प्रणालीबारे गरिएको एक सर्वेक्षणले पनि अधिकांश फ्रान्सेली नागरिक त्यसको विरोधमा रहेको देखाएको छ। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार। अब आर्थिक समाचार। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बजेटरी सहायता वृद्धि गर्न विश्व बैंकलाई आग्रह गर्नुभएको छ। मालदिप्स, नेपाल र श्रीलंकाका लागि विश्व बैंकका देशीय निर्देशक फारिस हदाद जार्बो सहितको प्रतिनिधि मण्डलसँग आज औपचारिक भेटवार्ता गर्दै अर्थमन्त्री पौडेलले बजेटरी सहायताको दायरा बढ़ाउन आग्रह गर्नुभयो। चालू आर्थिक वर्षमा विश्व बैंकबाट बजेटरी सहायता प्राप्त हुने गरी स्रोत सुनिश्चितता भएका योजना तथा कार्यक्रमका लागि आवश्यक पूर्व कार्य पूरा गर्ने प्रतिबद्धता पनि पौडेलले जनाउनुभयो। भेटमा बजेटरी सहायता वृद्धि गर्न आग्रह गर्दै आयोजना कार्यान्वयनमा देखिएका समस्या समाधानका लागि सरकारले आवश्यक पहल गर्ने प्रतिबद्धता जनाएको उपप्रधान तथा अर्थमन्त्री पौडेलको सचिवालयले जारी गरेको प्रेस नोटमा उल्लेख गरिएको छ। भेटमा विश्व बैंकका देशीय निर्देशक फारिस हदाद जार्बोसले अर्थमन्त्री पौडेलको कार्यशैलीप्रति आफू जानकार र प्रभावित रहेको उल्लेख गर्दै विश्व बैंकको सहायतामा सञ्चालित आयोजना प्राथमिकतामा पर्ने विश्वास व्यक्त गर्नुभयो। गोरखाको हिमालपारीका गाउँपालिकाहरूमा हिउँ नपर्दा स्थानीय चिन्तित भएका छन्। हिउँ नपर्दा बाली नालीलाई पानीको अभाव भएको र उत्पादन घट्ने चिन्ता किसानहरूलाई परेको छ। गोरखाको धार्चे र चुमनुब्री गाउँपालिकामा आकाशे पानीको भरमा खेती गर्नु परेकाले त्यहाँ लगाइएका गहुँ लगायत अन्य बालीहरू पानीको अभावमा सुक्न थालेका छन्। उसै त उत्पादन निकै कम हुने हिमाली भेग झन पानी र हिउँ नपरेपछि अलिकति लगाएको बाली पनि सुकेकाले भोकमरीको समस्या आउन सक्ने भन्दै किसानहरूले चिन्ता व्यक्त गरेका छन्। बागलुङको सिगानामा यस वर्ष झण्डै 3 करोड़ रुपैयाँको सुन्तला उत्पादन भएको छ। सुन्तलाको उत्पादन बढेपछि किसानलाई सुन्तला बिक्री गर्ने चटारो छ। बागलुङको सिगानाका किसानले झण्डै 3 करोड़को सुन्तला उत्पादन गरेका छन्। बागलुङ नगरपालिका 8 सिगानाका किसानले यस वर्ष सुन्तला बिक्रीबाट 2.5 करोड़ बराबरको सुन्तला बिक्री भइसकेको छ भने अझै 50 लाखको सुन्तला बिक्री गर्ने लक्ष्य किसानहरूले लिएका छन्। सिगानामा झण्डै 60 जना भन्दा बढी किसान सुन्तला खेती गर्दै आएका छन्। एक किसानले न्यूनतम 25,000 देखि अधिकतम 5 लाखसम्म सुन्तलाको बिक्री गर्दै आएका छन्। 8 रोपनी जग्गामा व्यावसायिक सुन्तला खेतीबाट 5 लाख रुपैयाँ आमदानी गरेको स्थानीय किसान अनन्त बहादुर खड्काले बताउनुभयो। र यसपटक 4,82,000 उत्पादन बढी भयो, मूल्य कम पर्न गयो। पोखराका व्यापारीले किसानका सुन्तला बोटबाटै टिपेर लैजाने गरेका छन्। बगैँचा विस्तार र मलजल राम्रो गरेपछि यस वर्ष सिगानाका किसानले सुन्तला बिक्रीबाट राम्रो रकम भित्राएका हुन्। यस वर्ष सुन्तलाको राम्रो दाना फलेको अगुवा सुन्तला किसान रामबहादुर खड्काले बताउनु भयो। र अहिले लगभग अब सिगाना आत्मनिर्भर भइसकेको अवस्था छ। यसलाई नियन्त्रणता दिनुपर्छ। कागती र सुन्तला बाँकी ठाउँमा र इच्छुक कृषकहरूलाई लगाउन चाहिँ प्रेरणा वार्डले गरोस्। सिगानाका सुन्तला किसानले सुन्तला बिक्रीबाट 2 करोड़ 50 लाख भित्रिएको वार्ड कार्यालयले तथ्याङ्क राखेको छ। सिगाना सुन्तलाका बिरुवामा समेत आत्मनिर्भर भइसकेको छ। सिगानामा आधा दर्जन भन्दा बढी सुन्तलाका बिरुवा उत्पादन गर्ने नर्सरी स्थापना भइसकेको छ। प्रति किलो सुन्तला मूल्य रु 50 देखि 60 का दरले सुन्तला बिक्री भइरहेको छ। यहाँ उत्पादन भएका सुन्तला पोखरा, चितवन र बागलुङ बजार लगायतका स्थानमा निर्यात हुने गरेको छ। सिगानासँगै बिउ, तिताङ, भकुण्डे, लेखानी, सर्कुवा र दमेकका ठाउँहरूमा सुन्तला खेतीका लागि उर्वर मानिन्छ। जिल्लामा करिब 5,000 हेक्टर भन्दा बढी क्षेत्रमा सुन्तला खेती हुँदै आएको कृषि ज्ञान केन्द्र बागलुङले जनाएको छ। किरण आचार्य, नेपाल टेलिभिजन, बागलुङ। आर्थिक समाचारपछि अब खेलकुद समाचार।
प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेश इटहरीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। आज भएको पहिलो सेमिफाइनल खेलमा मध्य प्रदेशलाई पराजित गर्दै सुदूरपश्चिम प्रदेश फाइनलमा प्रवेश गरेको हो। यसैगरी आजै भएको दोस्रो सेमिफाइनल खेलमा एपीएफ क्लबलाई 8 विकेटले हराउँदै प्रदेश 1 उपाधि नजिक पुग्यो। पहिलो खेलमा सुदूरपश्चिमले मधेसलाई 114 रनले पराजित गर्न सफल भयो। सुदूरपश्चिमले दिएको 181 रनको लक्ष्य पछ्याएको मधेसले 20 ओभरमा 8 विकेट गुमाउँदै 66 रन मात्रै बनाउन सक्यो। त्यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 2 विकेट गुमाउँदै 180 रन बनाएको थियो। यसैगरी एपीएफले दिएको 46 रनको लक्ष्य प्रदेश नम्बर 1 ले 9 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको एपीएफले 13 ओभर 4 बलमा अल आउट हुँदै 45 रन जोडेको थियो। फाइनल खेल भोलि हुनेछ। प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ र उपविजेता टोलीले 3 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडीले 30,000 तथा उत्कृष्ट ब्याटर र बलरले झनै 20,000 रुपैयाँ पुरस्कार पाउने आयोजकले जानकारी दिएका छन्। शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले एन्फा कम्प्लेक्समा ए डिभिजन लीग अन्तर्गत 5औं चरणसम्मको खेल तालिका सार्वजनिक गरेको हो। नयाँ सिजनको शीर्ष डिभिजनको लीग फागुन 19 गतेबाट सुरु हुनेछ। लीग डबल राउन्ड रोबिनको आधारमा हुनेछ र खेलहरू त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला, च्यासल मैदान र एन्फा कम्प्लेक्स 7 बाटोमा हुनेछ। खेल तालिका सार्वजनिक कार्यक्रममा बताउनु भयो। भव्य शानदार र सार्थक ढङ्गले सम्पन्न गर्दै नेपालमा फुटबल खेलेरै सिकाएरै खेलाएरै बाँच्ने आधार निर्माण गर्नको निम्ति यो लीग सार्थक सिद्ध हो। शहीद स्मारक ए डिभिजन लीग विजेताले 45 लाख रुपैयाँ, दोस्रो हुने टोलीले 50 लाख रुपैयाँ र तेस्रो हुने टोलीले 25 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। बांग्लादेशमा आयोजना हुने 14औं संस्करणको पुरूष साफ च्याम्पियनशिप फुटबल प्रतियोगिता आगामी असारमा गर्न मिति प्रस्ताव गरिएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले प्रतियोगिता असार 5बाट 18 गतेसम्म गर्न प्रस्ताव गरेको हो। प्रस्तावित मितिमा छलफल चलिरहेको अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले जानकारी दिनुभयो। साफले नै प्रस्ताव गरेको यो मितिको विषय संस्करणको साफ च्याम्पियनशिपमा 7 राष्ट्रले सहभागिता जनाउँदैछन्। अघिल्लो संस्करणमा भूटान र पाकिस्तानले सहभागिता जनाएको थिए। मालदिप्समा आयोजना भएको 13औं साफ च्याम्पियनशिपमा नेपाल उपविजेता बनेको थियो। नेपाल उपाधि भिडन्तमा भारतसँग 3-0 ले पराजित भएको थियो। अब मौसम सम्बन्धी जानकारी। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश लगायत लुम्बिनी र गण्डकी प्रदेशका पहाड़ी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। साथै सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको क्षमता विस्तार गरिने प्रधानमन्त्री प्रचण्डद्वारा सभामुख देवराज घिमिरेद्वारा पद बहाली। उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट इन्दिरा राणा मगर र कंग्रेसबाट मुक्ता कुमारी यादवको उम्मेद्वारी। प्रदेश नम्बर 1 मा 4वटा मन्त्रालय खारेज, 9वटा कायम। कर्णाली प्रदेशमा मुख्यमन्त्री राजकुमार शर्मालाई विश्वासको मत प्राप्त। देशभरका फैसला कार्यान्वयन गर्न तहसील सफ्टवेयर प्रयोग शुरू। पेशी अटोमेशन प्रणाली शुरू गर्न लागि बजेट बढाइदिन सरकारसँग सर्वोच्चको माग।
चिनिया नयाँ वर्षका कारण रसुवागढी नाका फेरि बन्द। पटक पटक नाका बन्द भई आयात निर्यात रोकिएपछि व्यापारीहरू पलायन हुँदै। जापानमा मूल्यवृद्धि 41 वर्षपछि उच्च बिन्दुमा। मूल्यवृद्धि भए पनि ब्याज दर नबढाउने केन्द्रीय ब्याङ्कको घोषणा। गर्दै फाइनल खेल भोलि। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।